नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास 10 को एसई को इपिएच भन्ने जुन विषय छ, इन्भाइरोमेन्ट, पपुलेसन र हेल्थ, अर्थात् एचपी भनेर पनि भन्छौँ हामी। हेल्थ, पपुलेसन र इन्भाइरोमेन्ट, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको चाहिँ युनिट 3 मा रहेको जनसङ्ख्या, वातावरण र विकास हो। यो युनिटको चाहिँ सर्ट क्वेसनहरु गर्दैछौँ। विशेष गरेर यो भिडियोमा सर्ट क्वेसनहरु गर्दैछौँ र हामीले योभन्दा अगाडि पनि एउटा सर्ट क्वेसनको भिडियो गरिसकेका छौँ, जुन चाहिँ एसईमा हामीलाई पास्टमा सोधेको थियो र पास्टमा सोधेको एसईको क्वेसनहरु हामीले योभन्दा अगाडि हेरिसकेका छौँ र यो भिडियोमा पनि हामी त्यसकै रिमेनिङ पार्ट, सर्ट क्वेसनको रिमेनिङ पार्ट हेर्दैछौँ। सो तपाईहरुले त्यो अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर इपिएच को प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। सो अब आज चाहिँ हामी युनिट 3 मा रहेको जनसङ्ख्या, वातावरण र विकासको चाहिँ बाँकी रहेको सर्ट क्वेसनहरु हेर्दैछौँ, जुन चाहिँ हामीलाई एसईमा चाहिँ सोधेको छ, एसएलसीमा सोधेको छ र सोध्न सक्ने खालको प्रोबेबल क्वेसनहरु हेर्दैछौँ। सो अब अगाडि बढौँ है त। सो हेर्नुस् त, पार्ट 2 भनेर मैले यहाँ लिएर आएको छु। सो हामीले पार्ट 1 योभन्दा अगाडिको भिडियोमा हेरिसकेका छौँ। यदि तपाईहरुले हेर्नुभएको छैन भने त्यसलाई पनि हेर्नु होला है त। सो अब यो महत्त्वपूर्ण छ, मैले यहाँ गराउन लागेको सबै क्वेसनहरु र यसलाई नछुटाइकन तपाईहरुले चाहिँ हेर्नु होला अन्तिमसम्म, किनभने यो जुन कुरा छ यो चाहिँ 2078 मा सोधेको पनि छ। यो क्वेसन हाम्रो चाहिँ यहाँ 18 नम्बरको क्वेसन भनेर मैले लिएर आएको छु, जुन हो 78 मा सोधिसकेको क्वेसन पनि हो। हेर्नुस् त, विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा कुन योजनाबाट चाहिँ सुरु भएको थियो भनेर हामीलाई चाहिँ क्वेसन सोध्दैछ। सो अब यसको चाहिँ एन्सर भनेको यो चाहिँ 9 पञ्चवर्षीय योजनाबाट यो सुरु भएको थियो है त। क्षेत्रीय चाहिँ सन्तुलनको अवधारणा कहाँ भन्दाखेरि विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा चाहिँ 9 पञ्चवर्षीय योजनाबाट सुरु भएको थियो भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ। सो त्यही कुरालाई चाहिँ एक्जाममा कसरी लेख्ने भन्दाखेरि उत्तरमा विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा 9 पञ्चवर्षीय योजनाबाट सुरु भएको थियो भनेर हामीले लेख्न सक्छौँ है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुस् त। नेक्स्ट क्वेसनमा के दिएको छ, के सोधेको छ भन्दाखेरि दिगो विकास सम्बन्धी ब्रुटल्यान्ड कमिसनको प्रतिवेदनको शीर्षक के हो भनेर चाहिँ हामीलाई सोधेको छ। सो हेर्नुस् त, अब दिगो विकास भनेको एउटा टिकाउ विकास हो हैन। अब यसलाई विभिन्न नामले पनि चिनिन्छ हैन, र अहिलेलाई पनि प्रयोग गर्ने, भविष्यका सन्ततिको लागि पनि चाहिँ प्रयोग गर्नको लागि चाहिँ एउटा मोडालिटी तयार गरेर चाहिँ विकासको योजनालाई अगाडि सारिएको विकासलाई हामी दिगो विकास भनेर भन्छौँ। सो अब यो चाहिँ विशेष गरेर यही ब्रुटल्यान्ड कमिसनको चाहिँ प्रतिवेदनमा चाहिँ तयारी भएको छ हैन। सो अब यसको शीर्षक चाहिँ के हो भनेर हामीलाई सोध्दैछ। अब यसको शीर्षक भनेको चाहिँ हाम्रो साझा भविष्य, अर्थात् आवर कमन फ्युचर भन्ने छ है त। सो यो चाहिँ कुरा हामीले इक्जाममा लेख्नुपर्छ। ओके, सो यही कुरालाई इक्जाममा लेख्दाखेरि दिगो विकास सम्बन्धी ब्रुटल्यान्ड कमिसनको प्रतिवेदनको शीर्षक चाहिँ के हो भन्दाखेरि हाम्रो साझा भविष्य, जसलाई हामी अङ्ग्रेजीमा आवर कमन फ्युचर भनेर चाहिँ भन्छौँ है त। सो यही कुरा हामीले यसमा लेख्न सक्छौँ। त्यस्तै गरेर अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यसमा के सोधेको छ भन्दाखेरि संस्कृतिका कुनै 2 उदाहरणहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। सो अब संस्कृति भन्ने बित्तिकै हामीले के कुराहरू बुझ्छौँ भन्दाखेरि हाम्रो चलिआएको संस्कार, परम्परा हो, कला, साहित्य, सङ्गीत हो, त्योसँग सम्बन्धित चाहिँ विभिन्न चाडपर्व हुनसक्छ, मठ मन्दिर हुनसक्छ, मस्जिद हुनसक्छ हो यही कुरालाई चाहिँ हामीले यसमा समावेश गरेर लेख्ने त। सो यसको उत्तरमा लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि संस्कृति भनेको भाषा, संस्कृति, गीत, साहित्य, कला र तीसँग सम्बन्धित चाडपर्व, मन्दिर, गुम्बा, मस्जिद, चर्च आदि हुन् भनेर यसरी यसको उत्तरमा हामीले लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा चाहिँ जाउँ त। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, दिगो विकासले कुन पक्षलाई प्राथमिकतामा राख्छ। सो यो पनि 2078 मा सोधेको क्वेसन हो है त। सो यो कुरा बुझ्नु होला। सो अब दिगो विकासले कुन पक्षलाई चाहिँ प्राथमिकतामा राख्छ भन्दाखेरि जहिले पनि दिगो विकास भन्ने बित्तिकै वातावरणसँग सम्बन्धित हुन्छ र यसले चाहिँ वातावरणीय पक्षलाई चाहिँ सुरुमा प्राथमिकतामै राख्छ। किनभने दिगो विकास गर्दाखेरि चाहिँ वातावरणलाई संरक्षण गर्ने हिसाबले चाहिँ हामीले दिगो विकासको कन्सेप्टलाई अगाडि बढाउँछौँ। त्यो भएर चाहिँ यसको प्राथमिकता भनेको वातावरणको क्षेत्र नै हो।
सो त्यही कुरालाई हामीले इक्जाममा कसरी लेख्ने भन्दाखेरि दिगो विकासले वातावरणीय पक्षलाई प्राथमिकतामा राख्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ। सो अब नेक्स्ट क्वेसन के छ हेर्नुहोस् त, सञ्चार विकासको कुन स्रोत हो भनेर हामीलाई सोध्दैछ। सञ्चार विकासको कुन स्रोत हो भनेर सोध्दैछ। सो अब डेफिनेटली सञ्चार भन्ने बित्तिकै मानवीय स्रोत अन्तर्गत पर्छ, किनभने सञ्चारको सबै चिज माध्यमहरू चलाउने गर्ने, सञ्चार एक ठाउँबाट अर्को ठाउँमा कन्भे गर्ने हो, त्यो सबै काम मान्छेले गर्छ। त्यही भएर यो मानवीय स्रोत हो भनेर हामीले त्यसमा उत्तर लेख्न सक्छौँ त। सो यसरी सञ्चार विकासको मानवीय स्रोत हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, दिगो विकास कार्यक्रम अन्तर्गत कुनै एउटा व्यवहारिक कार्य उल्लेख गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। हेर्नुहोस् त, दिगो विकासको कार्य अन्तर्गत पर्ने कुनै एउटा व्यवहारिक कार्य। अब यसमा धेरै कार्यहरू छन् है, धेरै कार्य हामीले लेख्न सक्छौँ होइन। सो अब मेन भनेको दिगो विकासको कार्यक्रम अन्तर्गत चाहिँ एउटा वातावरणको संरक्षण हुन्छ, वातावरणको संरक्षण, त्यसै गरी चाहिँ खानेपानी, शुद्ध खानेपानी, स्वास्थ्य चाहिँ उपचार हो, यी लगायतका अन्य कुराहरू चाहिँ लेख्न सकिन्छ है त। सुरक्षा प्राप्ति हो, सबै कुराहरू चाहिँ लेख्न सकिन्छ। त्यसमध्ये हामीलाई एउटा व्यवहारिक चाहिँ कार्य भनेको छ। सो अब यसमा हामीले के लेख्न सक्छौँ उत्तर भन्दाखेरि दिगो विकास कार्य अन्तर्गत पर्ने व्यवहारिक कार्य भनेको सन्तुलित खानेकुरा, सफा खानेपानी, स्वास्थ्य सेवा र सुरक्षा प्राप्ति भनेर यसरी हामीले लेख्न सक्छौँ है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि तापक्रम वृद्धि भएमा पर्ने एक असर लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। सो अब हेर्नुहोस्, हाम्रो पृथ्वीको तापक्रम वृद्धि हुँदै गयो भने के कस्तो असर पर्ला त भन्दाखेरि यसले विभिन्न असरहरू देखाउँछ है। यसले मानव स्वास्थ्यमा असर देखाउँछ, त्यसै गरी चाहिँ वनस्पति लगायत अन्य जीव जन्तुमा असर देखाउँछ, वातावरणमा प्रदूषण गराउँछ, वायु प्रदूषण, जमिन प्रदूषणदेखि लिएर चाहिँ अन्य कुराहरू पनि गराउँछ है त। सो अब वातावरण चाहिँ सँग सम्बन्धित भएको हुनाले र यहाँ तापक्रम बढ्ने बित्तिकै चाहिँ यसले वायुमण्डल अथवा वायुको प्रदूषण गराउँछ, त्यो लेख्न सक्छौँ। अर्को भनेको जलवायु परिवर्तन चाहिँ गराउन सक्छ होइन। सो यो पनि हामीले बुझ्न सक्छौँ। अब अहिलेलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तापक्रम वृद्धि हुँदा चाहिँ वायु प्रदूषण हुन जान्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, के सोधेको छ भन्दाखेरि दिगो विकासको अवधारणा अथवा धारणा कुन आयोगले ल्याएको हो भनेर चाहिँ हामीलाई सोधेको छ। सो अब यो दिगो विकासको चाहिँ अवधारणा चाहिँ ब्रुटल्यान्ड आयोगले ल्याएको है, ब्रुटल्यान्ड आयोगले ल्याएको र यो चाहिँ विशेष गरेर वातावरण संरक्षणको लागि र विकासलाई कसरी चाहिँ साथसाथै वातावरणलाई संरक्षण गर्दै विकासलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यही कुरालाई प्रतिवेदनको रूपमा ब्रुटल्यान्ड आयोगले चाहिँ अगाडि ल्याएको है त। सो यो कुरा हामीले बुझ्न सक्छौँ। सो यसको उत्तरमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि ब्रुटल्यान्ड आयोगले दिगो विकासको अवधारणा ल्याएको हो भनेर लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि दिगो विकासको सिद्धान्त भन्नाले के बुझिन्छ भनेर हामीलाई सोध्दैछ। दिगो विकासको सिद्धान्त भन्नाले हामीलाई चाहिँ के बुझिन्छ भनेर क्वेसनले सोधेको छ। अब हेर्नुहोस्, दिगो विकासको सिद्धान्त भनेको मुख्य भनेको चाहिँ वातावरणको संरक्षण, वातावरणको संरक्षण, सांस्कृतिक र अन्य प्राकृतिक सम्पदाहरूको संरक्षण हो। यी कुरालाई चाहिँ दिगो विकासले जोड दिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। सो यही कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ उत्तरको रूपमा। सो यही कुरालाई हामी कसरी इक्जाममा लेख्छौँ भन्दाखेरि प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण नै दिगो विकासको सिद्धान्त हो भनेर लेख्न सक्छौँ। अब यसमै अर्को के पनि लेख्न सकिन्छ भन्दाखेरि वातावरणको संरक्षण, मुख्य भनेको वातावरणको संरक्षण पनि हामीले लेख्न सक्छौँ है त। सो वातावरणको संरक्षण, वातावरणको संरक्षण, ओके, यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा दिगो विकासको सिद्धान्त केमा आधारित हुन्छ भनेर चाहिँ हामीलाई सोधेको छ। सो अब पक्कै पनि दिगो विकासको सिद्धान्त भनेको जनसहभागितामा चाहिँ आधारित हुन्छ, अर्थात् मान्छेको सहभागिता हुनु पर्यो है। त्यहाँ कुनै ठाउँको अब विकास गर्दैछौँ भने त्यो ठाउँमा रहेको चाहिँ मान्छे, जनता हो, उनीहरूको चाहिँ सहभागितामा चाहिँ यो विकास अगाडि बढ्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यही कुरालाई इक्जाममा कसरी लेख्ने भन्दाखेरि
दिगो विकासको सिद्धान्त जनसहभागिता वृद्धिमा आधारित हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, दिगो विकासको आवश्यकता चाहिँ किन पर्छ भनेर हामीलाई चाहिँ सोधेको छ। सो अब हामीले बुझ्न सक्छौँ दिगो विकासको आवश्यकता पर्नुको मुख्य कारण भनेको चाहिँ स्रोत र साधनको सही सदुपयोग र वातावरणको संरक्षण, प्रकृतिको संरक्षणको लागि चाहिँ दिगो विकासको चाहिँ आवश्यकता पर्छ। किनभने हामीसँग चाहिँ एउटा लिमिटेड अर्थात् सीमित स्रोत साधनहरू छन् है। किनभने जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि त्यो स्रोत र साधन चाहिँ दैनिक रूपमा चाहिँ उपभोग हुँदै जान्छन् र एउटा यस्तो स्थिति आउन सक्छ जहाँ चाहिँ स्रोत साधन चाहिँ सबै सकिन सक्छ हो। त्यो अवस्था नआओस् भन्नको लागि त्यो स्रोत र साधनको उचित उपयोग, जनसङ्ख्या अनुसारको चाहिँ स्रोत र साधनको उचित उपयोग गर्ने कुरा चाहिँ यही दिगो विकाससँग सम्बन्धित छ। त्यही भएर यसको आवश्यकता छ भनेर हामीले बुझ्न सक्छौँ है त। सो यही कुरालाई इक्जाममा कसरी लेख्ने भन्दाखेरि वातावरणीय स्रोत र साधनको दीर्घकालीन संरक्षण गर्न दिगो विकासको आवश्यकता पर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ हेर्नुहोस् त, विकास भन्नाले के बुझिन्छ परिभाषा लेख्नुहोस् भनेर चाहिँ हामीले क्वेसनले सोधेको छ। सो अब विकास भन्ने बित्तिकै एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि अहिले भइरहेको जुन स्थिति छ नि कुनै पनि चिजको अहिले भइरहेको स्थिति भन्दा सुधारात्मक स्थिति चाहिँ आयो भने त्यसलाई हामी विकास भनेर भन्छौँ है त। सो सुधारात्मक स्थिति, कुनै पनि चिजको सुधारात्मक स्थितिलाई हामी के भनेर भन्छौँ, विकास भनेर भन्छौँ। सो त्यही चिज यहाँ त्यसै गरी चाहिँ हामीले व्याख्या गर्न सक्छौँ, लेख्न सक्छौँ। जस्तै कि अब हेर्नुहोस्, हाम्रो कुनै पनि स्थानमा विद्यमान भएको चाहिँ भौतिक, कुनै पनि स्थानमा विद्यमान भएको भौतिक, मानवीय, सांस्कृतिक आदि पक्षको स्थितिमा सकारात्मक र संरचनात्मक चाहिँ सुधार ल्याउनु नै विकास हो भनेर हामीले चाहिँ लेख्न सक्छौँ त। कुनै पनि ठाउँको, कुनै पनि स्थानको विद्यमान भौतिक, मानवीय, सांस्कृतिक आदि चाहिँ पक्षको स्थितिमा सकारात्मक र संरचनात्मक सुधार ल्याउनु नै विकास हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। हेर्नुहोस् त, सकारात्मक सुधार हुनु पर्यो कुनै पनि ठाउँको, क्षेत्रको हो, त्यसलाई नै हामीले के भनेर रहेछौँ, विकास भन्ने भएर रहेछौँ। सो यसरी यसको उत्तर लेख्न सकिन्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त के सोधेको छ भन्दाखेरि कस्तो विकासले वातावरण संरक्षणमा सहयोग पुर्याउँछ भनेर हामीले सोध्दैछ। सो अब हेर्नुहोस् कस्तो खालको विकासले चाहिँ वातावरणलाई संरक्षण गर्न सहयोग पुर्याउँछ त भन्दाखेरि जहिले पनि हामीले एउटा प्लानिङ गऱ्यौँ अथवा योजना बनाएर चाहिँ विकासका कार्यहरूलाई अगाडि बढायौँ भने मात्रै त्यसले चाहिँ हामीलाई लङ टर्मसम्म चाहिँ वातावरणलाई संरक्षण गर्नको लागि सहयोग पुर्याउँछ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यही कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्न सक्छौँ। सो अब यसलाई इक्जाममा कसरी लेख्ने भन्दाखेरि योजनाबद्ध र वातावरण अनुकूल हुने गरी गरिएको विकासले वातावरण संरक्षणमा सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त के छ भन्दाखेरि जनसहभागिता भनेको के हो। सो यो पनि महत्त्वपूर्ण प्रश्न छ, तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ। अब हेर्नुहोस्, कुनै पनि ठाउँमा विकासका कार्यहरू गर्दाखेरि अथवा विकास निर्माणका कार्यहरू गर्दाखेरि त्यहाँ भएको जनताहरूको सहभागितालाई नै हामी जनसहभागिता भनेर भन्छौँ। सो यो एकदमै महत्त्वपूर्ण छ, किनभने कुनै ठाउँको विकास भइरहेको छ त्यति बेला सबै यहाँका जनताहरू भेला भएर कताबाट चाहिँ त्यो विकासको कार्यहरूलाई अगाडि बढाउने र त्यसरी अगाडि बढाउँदाखेरि हामीले वातावरणलाई कति चाहिँ हानि नोक्सानी पुर्याउँछौँ अथवा वातावरणको संरक्षणमा कति योगदान गर्न सक्छौँ हो, यी यावत कुराहरूको चाहिँ छलफल हुन्छ र त्यसबाट चाहिँ विकासको लागि एकदमै राम्रो मार्ग चाहिँ अगाडि देखा पर्छ त। सो त्यो भएर चाहिँ जनताहरू सहभागी हुने खालको विकास निर्माणका कामलाई हामी जनसहभागिता भनेर चाहिँ भन्छौँ नि त। सो अब यही कुरालाई हामीले इक्जाममा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि विकास निर्माण हुन लागेको क्षेत्रका मानिसहरूले गरेको जुन सहभागिता छ त्यसलाई हामी जनसहभागिता भनेर भन्छौँ। सो अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त नेक्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ हाम्रो पृथ्वीको
वहन क्षमता भनेको के हो भनेर हामीलाई सोध्दैछ। सो पृथ्वीको वहन क्षमता भनेको चाहिँ के हो? सो अब यसलाई दुई तरिकाले चाहिँ व्याख्या गर्न सकिन्छ। एउटा चाहिँ पृथ्वीको सहन सक्ने क्षमतालाई हामी वहन क्षमता भनेर भन्छौँ भने अर्को शब्दमा यसलाई चाहिँ अझ क्लियरली भन्नुपर्दाखेरि चाहिँ हाम्रो पृथ्वीमा रहेका स्रोत, विभिन्न स्रोत र साधनको सही उपयोग र सही परिचालनलाई नै हामी पृथ्वीको वहन क्षमता भनेर भन्छौँ है त। सो यही कुरालाई हामीले यहाँ चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ पृथ्वीमा भएका स्रोत र साधनको समुचित प्रयोग वा प्राकृतिक वातावरण र पारिस्थितिक प्रणालीमा असर नपारी गरिने जुन विकास कार्य छ त्यसलाई हामी पृथ्वीको वहन क्षमता भनेर भन्छौँ। सो यसरी पनि यसको एन्सर लेख्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त के छ भन्दाखेरि दिगो विकासका लागि कस्ता जनशक्ति विकास गर्नुपर्छ भनेर हामीलाई सोध्दैछ। दिगो विकासका लागि कस्ता जनशक्ति चाहिँ विकास गर्नुपर्छ। सो अब यसको उत्तरमा हेर्नुहोस् त, अब दिगो विकास गर्नु छ भने कस्तो खालको जनशक्ति चाहियो त भन्दाखेरि चाहिँ सबै काम गर्न सक्ने बौद्धिक स्तर राम्रो भएको, अनि अर्को भनेको मुख्य अब बौद्धिक स्तर राम्रो भएको त चाहि नै हाल्यो, अनि श्रम गर्न सक्ने बल, बुद्धि, यो सबै कुराहरू भएको र त्यसको साथसाथै चेतनशील पनि चाहियो। उसमा चेतना हुनु पर्यो कि उसलाई थाहा हुनु पर्यो, ऊ कन्सियस हुनु पर्यो चाहिँ कस्तो खालको विकास गरियो भने चाहिँ दीर्घकालीन रूपमा रहन सक्छ भन्ने कुरा थाहा हुनु पर्यो त। हो यही कुराहरूलाई चाहिँ समेटेर हामीले यसको एन्सर लेख्न सक्छौँ। अब कस्तो खालको चाहिँ जनशक्ति आवश्यकता पर्छ त विकासका लागि, दिगो विकासका लागि भन्दाखेरि दिगो विकासका लागि चाहिँ जैविक विविधता, वातावरण, स्रोत र साधनको संरक्षण तथा पृथ्वीको स्याहारबारे आवश्यक ज्ञान, सिप र समझदारीयुक्त जनशक्ति आवश्यक पर्छ। अर्थात् त्यस्तो खालको जनशक्तिको चाहिँ विकास गर्नुपर्छ। हेर्नुहोस् त अन्तिममा कुरा के आयो भन्दाखेरि ज्ञान, सिप जे भए पनि ऊमा समझदारी हुनु पर्यो होइन, ऊ चेतनशील हुनु पर्यो, उसलाई थाहा हुनु पर्यो चाहिँ के गर्दाखेरि चाहिँ वातावरण संरक्षण हुन्छ, दिगो विकासलाई चाहिँ टेवा पुग्छ भन्ने कुरा थाहा हुनु पर्यो। यस्तै खालको चाहिँ जनशक्ति चाहिँ दिगो विकासको लागि आवश्यक पर्छ भनेर हामीले लेख्न सक्छौँ। सो अब लगभग यति नै चाहिँ हामीले क्वेसन एन्सरहरू हेर्छौँ होइन यसमा। सो यो सँगसँगै अब युनिट 3 को चाहिँ जनसङ्ख्या, वातावरण र विकासको चाहिँ सबै क्वेसन एन्सरहरू हामीले हेऱ्यौँ। त्यसमा पनि भेरी सर्ट क्वेसन जुन चाहिँ 1 मार्क्समा तपाईँहरूलाई सोध्ने गरेको छ र सोधिरहेको छ, र यो गराएको जुन क्वेसनहरू छ यो पनि सोध्ने खालको क्वेसन छ है। त्यही भएर यो कुनै पनि क्वेसनलाई नछोडिकन तपाईँहरूले अध्ययन गर्नलाई मैले एकदमै सिम्प्लिफाइड फर्ममा चाहिँ तपाईँहरूलाई यसलाई प्रस्तुत गरेको छु तपाईँहरू माझ। सो यसलाई एकदम ध्यानपूर्वक हेर्नुहोला र आफ्नो तयारी पनि यसै गरी गर्नु होला है। यही क्वेसन एन्सर सिरिजलाई राम्रोसँग पढ्नुभयो, बुझ्नुभयो भने पनि तपाईँहरूले परीक्षामा सजिलै लेख्न सक्नुहुन्छ। सो यति कुरा चाहिँ हामीले यो भिडियोमा चर्चा गऱ्यौँ। अब इपिएचको युनिट 3 मै रहेको जनसङ्ख्या, वातावरण र विकासको चाहिँ सर्ट क्वेसनहरू जुन चाहिँ 4 मार्क्समा तपाईँहरूलाई सोध्ने गर्छ हो त्यो चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु है त। सो त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला। सो यसको साथसाथै चाहिँ अब यो भिडियो हेर्दाखेरि तपाईँहरूले मलाई लाग्छ धेरै कुराहरू बुझिसक्नुभयो। एन्सर कसरी लेख्ने रहेछ, सर्ट क्वेसनको चाहिँ एन्सर कसरी लेख्ने रहेछ, भेरी सर्ट जुन 1 मार्क्समा तपाईँहरूलाई सोध्छ त्यसलाई एन्सर कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँ बुझिसक्यौँ, चर्चा गरिसक्यौँ होइन। सो अब यही कुराहरूलाई मनन गरेर चाहिँ आफ्नो एन्सर कसरी लेख्ने त्यो सबै तयारीहरू गर्नु होला। सो अब यो पछि तपाईँहरूले यो अहिले भिडियो हेर्दाखेरि धेरै कुराहरू थाहा पाइसक्नुभयो। यदि केही कुराहरू कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूले हामीलाई 9848495895। सो यो नम्बरमा हामीलाई व्हाट्सएप, भाइबर अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। अब यो विषय मात्र होइन, इतिहास विषय मात्र होइन, अन्य विषय तपाईँहरूलाई गाह्रो लाग्छ भने पनि हामीलाई यो नम्बरमा व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गर्नुभयो भने हामी तपाईँहरूलाई चाहिँ परेको समस्यालाई चाहिँ सहज बनाइदिन्छौँ है त। सो त्यसको सोल्युसन निकालिदिन्छौँ। सो त्यो भएर यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथसाथै चाहिँ यो जुन एसईको तयारी क्लासेसहरू हामीले दिइरहेछौँ, एसई पछाडि पनि इन्ट्रान्सको कोर्सेसहरू क्लासेसहरू हामीले तपाईँहरूलाई दिँदैछौँ होइन। नेपाल अनलाइन स्कुलबाट चाहिँ यो क्लासेसहरू सञ्चालनमा आउँदैछ। सो त्यो कोर्सेसहरू पनि तपाईँहरूले चाहिँ हामीसँग जोइन गरेर पढ्न सक्नुहुन्छ है त। सो यति भन्दै चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। र यो चाहिँ तपाईँहरूले
चाहिँ भिडियोबाट चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यस्तै खालको भिडियोहरू कुनै पनि नछुटाउनु होला, जसको लागि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो भिडियो हेरिसकेपछि यसलाई चाहिँ सक्दो सेयर गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो र नेपाल अनलाइन स्पिडको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने यस्तै खालको महत्त्वपूर्ण परीक्षामुखी तयारीहरू हामी तपाईँहरूमा लिएर आइरहन्छौँ है त। सो यसै गरी चाहिँ हामी अन्य भिडियोमा चाहिँ यस्तै क्वेसन एन्सरहरू जुन चाहिँ एसईमा सोधिसकेको छ, सोध्न सक्ने खालको छ हो, त्यही कुराहरू चाहिँ तपाईँहरूमा लिएर आउँछु है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। म अर्को भिडियोमा तपाईँहरू समेत चाहिँ भेट्ने नै छु। हामी यही युनिट 3 को स्वास्थ्य, जनसङ्ख्या र वातावरणको चाहिँ सर्ट क्वेसन एन्सरहरू अर्को भिडियोमा चाहिँ हेर्छौँ। सो त्यतिन्जेल मलाई बिदा दिनुहोस् र तपाईँहरूको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद।